सबैलाई यीशु ख्रीष्टको नाममा जय मसीह। म यहाँहरू समक्ष कवितालाई प्रस्तुत गर्न गइरहेको छु। कविताको शीर्षक छ सुसमाचारको जीवन। मेरो यो झोलाभित्र बाइबल छ, भजन किताब पनि, पर्चा बोकी लम्कन्छु गाउँ सहरतिर सुसन्देश सुन भने। भारी बोक्दै सुसन्देश सुनाउँछु म गरी उक्काली ओह्राली, एउटा हातमा सुसन्देश बोक्छु अर्को हातमा हलो र कोदाली। मेहनत गरी पसिना बगाइकन म दिनरात गर्छु काम, गुन्द्रुक ढिँडो खाएर यो शक्तिले जप्छु ख्रिस्टकै नाम। पानी भर्न जाँदा पन्ध्रमा पनि म भजन गाउने गर्छु, साथी भाइलाई भेटिकन त जहिले सुसन्देश सुनाउने गर्छु। डाँडा काँडा घन्किने गरी सुसन्देश सुनाउँछु म, डाँडा काँडा घन्किने गरी सुसन्देश सुनाउँछु म, गोठालो जाँदा पनि चाहिँ तहीँ भजन गुनगुनाउँछु म। घाँस काट्न जाँदा पखेरीमा पनि सुसेली हाल्दै गाउँछु, सङ्घर्षको जीवनमा पनि ख्रिस्टमा साँच्चो आनन्द पाउँछु। सुसन्देश सुनाउँछु सबैलाई म असारे गीत झैँ गाएर, सुसन्देश सुनाउँछु सबलाई म असारे गीत झैँ गाएर, धान रोप्दै नाच्छु खेतको आलीमा जीवनको बिउ पाएर। रमाउँछन् चराहरू चिरबिर गरी धानको दाना देखेर, रमाउँछु म पनि त्यहाँ जीवनको पुस्तकमा नाम लेखेर। गाउँछन् गीत कोइलीले कुहु कुहु सुमधुर त्यो बोलीले, परिश्रम गरी परिश्रम गर भनी चेतावनी दिन्छन् कमिलाको टोलीले। गाउँछु गीत प्रभुको लागि यहाँ म पहाड थर्किने गरी, गाउँछु गीत प्रभुको लागि यहाँ म पहाड थर्किने गरी, मेहनतको फल पाउँछु सधैँ मिठो जीवनमा पुगेसरी। खुसी छु म छोटो यो जीवनमा त्यो अनन्त जीवन पाए, खुसी छु म छोटो यो जीवनमा त्यो अनन्त जीवन पाए, म आफैमा गदगद भएको छु अहिले पाएर ख्रिस्टलाई। सङ्घर्षको यो हाम्रो जीवनमा खडेरी लाग्छ खाली, सङ्घर्षको यो हाम्रो जीवनमा खडेरी लाग्छ खाली, मुक्तिदाता यीशुलाई पाएर नै यो जीवन बन्छ हरियाली।